नमस्कार स्वागत है अपने सबके कार्यक्रम हेल्थ टॉक पर हम सब चौथा एपिसोड कह रही है कल हम सब गप कल टॉपिक की सर हम सबके एंजाइटी पर ते संदर्भ में हम सब बीच में के सारे रोग सीजर डिसऑर्डर के बारे में भी गप कने आई हम सब कंटिन्यू करी डॉक्टर साहब से बात करे से पैने एक छोट इंसिडेंट हम डॉक्टर साहब से शेयर करना करया चाहे तब तो फिर हमका पर सिम्टम्स है या फिर जे टाइप के लोग में लक्षण देखल गया है एक विस्तृत में बुझब डॉक्टर साहब एक सिंपल एक्जाम्पल दी अँ के हम एक छोट बच्चा है जे स्कूल में पढ़ पढ़ि क्लास सेवन एट में मान लिया अचानक से बोली से बंद भले कुछ नहीं बाजि है एकदम सब कुछ गायब ऑक्सन बैंडेड आ चार पाँच दिन में नॉर्मल भ जाएगा जाँच कैल गई पूरा टाइप के जत भी सी टी आई स्कैन एम आर आई टोटल जाँच उँच कर देखल गई कुछ भी डाइग्नोज नहीं कच्छो नहीं निकल नॉर्मल है कहीं का प्राय तीन महीना पर चार महीना पर भ जा टाइप के कि कौन टाइप के रोग से एक कौन कैटेगरी में राखे अब यसलाई चाहिँ हामी मानसिक तनावसँग जोडिएको एकदम सिधा सिधी सिधा सिधी तनावसँग जोडिएको रोगसँग मान्न सक्छौँ यसलाई चाहिँ हामी हाम्रो भाषामा चाहिँ कन्भर्जन डिसअर्डर भनेर भन्छौँ जसमा चाहिँ जसो मान्छेहरूलाई चाहिँ आफ्नो तनाव म्यानेज गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ अनि त्यसपछि शारीरिक लक्षणहरू आउने भन्ने गर्दछ सानो बच्चामा यो तनाव कस्तो तनाव अब हुन चाहिँ तनाव कस्तो हुन्छ भने चाहिँ जस्तो मान्छे ब बच्चा बच्चा जन्मिने बित्तिकै पनि मान्छेको तनाव सुरु हुन्छ किनभने बच्चाले जन्मिने बित्तिकै दुध पाएन भने त्यो बेलाको लागि त्यो बच्चाको लागि तनाव जस्तो हुने हो गर्दछ र मरञ्जलसँग पनि केही न केही किसिमको त्यसलाई तनावलाई चाहिँ आ, यो कुराहरूलाई चाहिँ अब जस्तो तनाव जस्तो गरी लिन भर्न सकिन्छ जे कुराले गर्दाखेरि चाहिँ जसो तनाव भनेको कस्तो भने जुन चाहिँ गर्दाखेरि आफ्नो शारीरिक वा मानसिक स्वास्थ्यमाथि केही किसिमको आघात लागोस् त्यसलाई चाहिँ हामी तनाव भनेर भन्ने गर्दछौँ अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब कस्तो हुन्छ भने जस्तो तपाईँले भन्नुभएकै कुराहरूमा चाहिँ होइन अब बच्चा बच्चीलाई नहुने बच्चा बच्चीलाई त अब खान दियो पढ्न दियो त्यतिमा मात्र एकदम टेन्सन सेन्सन हुँदैन त्यो एकदम तनाव सनाव हुँदैन भनेर भनेर भन्न त सकिँदैन किनभने आफ्नो एउटा उमेरकै हिसाबले जस्तो बच्चालाई आफ्नो एउटा उमेरको हिसाबले तनाव हुने गर्दछ त्यही गरेर अनि पन्ध्रदेखि पच्चिस वर्षसम्मको लागि अर्कै किसिमको हुने गर्दछ त्यसो पैँतिसदेखि पैँतालिसलाई अर्कै हुने गर्दछ त्यही गरी गरी अब हरेक बेलातिर आफ्नो जिन्दगीमा केही न केही किसिमको त्यो उमेर सापेक्ष चाहिँ तनाव चाहिँ हुने गर्दछ अब त्यो तनाव चाहिँ कसरी म्यानेज गर्ने भन्ने आफूलाई त्यति राम्ररी ज्ञान नभएको खण्डमा वा आफूले चाहिने जति भन्दा बढी नै तनाव आएको ओरेको खण्डमा वा डेली जस्तो केही किसिमको तनावहरू आएको ओरेको खण्डमा चाहिँ यस्तो किसिमको बिमारीहरू जोडिने गर्दछ अब यसमा चाहिँ के हुन्छ भने जेनरली बिमारीको लक्षण चाहिँ एकदम भयानक किसिमको लक्षणहरू देखिन्छ एकदमै अब जस्तो मान्छे अचानकसँग नबोल्नु वा अचानकसँग नदेख्नु ओर्नु भनेको चाहिँ एकदमै गाह्रो किसिमको लक्षणहरू भयो यसमा जाँचहरू चाहिँ सबै गराइन्छ चा। जाँचहरू सबै गराउँदाखेरि पनि अनि प्राय जसो मान्छेहरूलाई चाहिँ यो कुराहरू कुनै जाँचसँग जोडेर गरेर आएको हुँदैन अनि र यो कुराहरू एकदम छिटै पनि ठिक हुने गर्ने गर्दछ होइन यस्तो हुन्छ जस्तो कस्तो भने एउटा बच्चाको एउटा कुनै पनि बिमारी मान्छेको एउटा आफ्नो पर्सनल एउटा पर्टिकुलर इन्भाइरोमेन्ट भने वातावरण हुन्छ जस्तो बच्चा बच्चीको वातावरण भनेको कि त उसले त्यो तनाव लिन गर्न सक्ने गर्ने कि त ब स्कुलबाट हो आफ्नो टिचरहरूबाट शिक्षकहरूबाट कि त उसको साथीभाइहरूको बिचमा हुन्छ कि त उसको घर परिवारमा हुन्छ वा कि त त्यसलाई पढाइसढाइ रिलेटेड यही कुराहरूमा हुन्छ यति कुराहरूमा हो बच्चा बच्चीलाई चाहिँ अनि केही किसिमको जस्तो मानसिक पीडा भइरहेछ वा मानसिक तनाव भइरहेछ नि यही दुई तिनवटा कुरा बाहेक अरूतिर यताउता खेलाउनै पर्दैन अब मा अब भन्छन् होइन अब कुनै किसिमको जस्तो मानसिक रोग जस्तो कि बेहोस भए स्कुलमा धेरैजना फ्रेन्ड सेन्ट हुने ओर्ने यस्तो समस्याहरू आइरहन्छ अब त्यस्तो भयो भनेको मतलब चाहिँ के हो भने अब सबै जाँच साँच गरायो ओर्यो अरू बाँकी केहीमा पनि केही पनि देखिरहर छैन भने अब एकपल्ट बेहोस हुन पाइयो एकपल्ट जता पनि बेहोस हुन पाइयो त्यो जे कारणले गर्दाखेरि पनि हुन्छ तर बारम्बार कुनै एउटा पर्टिकुलर ठाउँमा चाहिँ मान्छे बेहोस भइरहेछ वा कुनै पनि किसिमको जाँचहरू चा गर्दाखेरि के चाहिँ केही पनि आइरहेको छैन अनि लास्टमा गएर चाहिँ यो चाहिँ म मनोरोग हो भनेर यदि कसैले भनिरह ओरिरा छ भने चाहिँ होइन चा अब त्यो पर्टिकुलर एउटा सेटिङमा जस्तो मान्छे बे क्लासैमा मात्र बेहोस हुन्छ भने पक्कै क्लासमा समस्या छ भनेर बुझ्नुपर्छ अब त्यसको लागि चाहिँ अब आफू उहाँहरूको अभिभावकहरूले गएर वरेर होइन अब सोधपुछ गर्ने वर्नी के गर्ने होइन अब कोसँग कस्तो रिलेसन सा छ जस्तो साथीहरू नि अब कोही मान्छे कालो हुन्छ कालोलाई काले भनेर जिस्काइदिन्छ अब सब त्यो सबैले त काले भनेर सहन सक्दैन मोटो हुन्छ मोटेलाई मोटे भनेर जिस्काइदिन्छ दसवटा नामहरूले जिस्काइदिन्छ स्कुलमा त सबै हामी तपाईँ हामी गएकै छौँ अब त्यो स्कुलमा जे पनि हुनसक्छ अब त्यो कुराहरू जन जेनरली बाहिर निस्किँदा पनि निस्किँदैन बच्चाहरू बिचको कुराहरू बाहिर गर्नु एकदमै गाह्रो हुन्छ तपाईँले भनेको कुरामा त ठिक छ सर अहिले जस्तै अघि त अहिले भने बिहोस हुने मास हिस्टेरिया जुन हामी यहाँ सुनिरहेको हुन्छौँ प्रायः हिस्टेरिया भन्ने वर्ड हुन्छ म हजुरलाई एउटा इन्सिडेन्ट अरू दिन्छु यस्तै अब स्कुलमा चार पाँचजना साथी झरा पढ्यो एकजना मान्छेलाई एकजना साथी भाइ विद्यार्थीलाई कुटाइ छ एक्कासी ऊ घेरेको देखिएर अचम्मताको उसको जिउ हात खराब हुने एकदम टाइट हुने बोल्न नसक्ने टाइपको भयो अनि सबैले मार्न छोडेर के भयो के सोध्न गएँ होइन अनि पछिलाई हस्पिटल लिएर गयो इलाज गराउन खोज्यो उसको ड सबै चिजमा त केही पनि निस्किन केही छैन यो पनि के हामी तपाईँको यो कन्भर्जनसँग या केसँग जोडेर भन्न सक्छौँ एकदम यसलाई त कन्भर्जनसँग एकदम एक जोड्न गर्न सकिन्छ किनभने कन्भर्जनमा के हुन्छ भने एउटा प्राइमेरी र एउटा सेकेन्डरी गेन भन्ने एउटा कुरा हुन्छ के प्राइमेरी गेन भन्नाले चाहिँ अब जस्तो जे कुराले गर्दाखेरि जस्तो मान सा मानसिक तनाव चाहिँ अब शारीरिक रूपको लक्षणहरू देखाउने ओर्ने चाहिँ त्यो चाहिँ प्राइमेरी गेन मेरो एकदम प्राथमिक गेन चाहिँ मैले गे त्यो पाएँ अनि दोस्रो सेकेन्डरी गेन भनेको अब गे। मैले म मा बिमारी भए बापत चाहिँ अब मैले के के कुराहरू पाउन सक्छु जस्तो अब बिरामी भए बापत अब मान्छेहरूले मलाई देख देखरेख गर्ने म जे सिचुएसनमा छु त्यो सिचुएसनबाट अब म कतै नगइकन पनि एकदम उम्किन ओर्न सक्छु होइन अब जस्तो बेहोस भइदियो ओर्यो अब घरैमा जस्तो एक्जाम्पल दिउँ घरैमा अब कुनै बुवाले रक्सी खाएर आएर ओरेर वा कुनै पनि रक्सी पनि खानु पर्दैन एकदम सामान्य बुवाले आएर बच्चा बच्चीलाई पिटिरहेछ पिटिरा पिटिरा पिटिरहेछ अनि त्यसपछि चाहिँ अब के हुन्छ अब एक दिन त्यो स सा, सहन सक्ने ओर्ने क्षमता हुँदैन अनि त्यसपछि के भयो अब बुवालाई देख्ने बित्तिकै एकदम डर लाग्न थाल्छ था था। नेचुरल्ली एकदम बुवाभित्र छिर्ने बित्तिकै एकदम डर सर लाग्न गर्न थाल्यो अनि त्यसपछि अब त्यो दिन त्यो अब एकदमै डर लाग्न गर्न थालिसके पछाडि चाहिँ अब गएर फेरि बुवाले केही पिट्न नगर्नु लायो भने अब अचानकसँग बच्चा बच्ची बेहोस हुन थाल्यो अब हुन्छ कि भने बुवा आमालाई चाहिँ के लाग्छ बच्चा बच्चीलाई त पिट्नै पर्छ हाम्रो सोसाइटीमा बच्चा बच्चीलाई पिट्नु गर्नु गाली गर्नु भनेको एकदम नर्मल कुरा हो आम कुरा हो अब हामी हाम्रो सोसाइटीको हिसाबले चाहिँ के हुन्छ भने चाहिँ ल यो गरेन भने त हाम्रो बच्चा बच्चीहरू सप्रिँदैनन् अब यो कुरा त अब विदेशमा त एप्लिकेबल छैन विदेशमा त तपाईँले बच्चालाई हात लाउनु गर्नुभयो भने तपाईँले त पुलिसले उठाएर लिएर जान्छ तर अब के भयो भने हाम्रो कल्चरको हिसाबले त त्यो एकदम ठिक कुरा हो यहाँ बसेर मैले पनि पिँढाइ खाएँ होला अब तपाईँले पनि पिँढाइ खानुभयो होला होइन बच्चामा अब यो कुराहरू अनि के हुन्छ भने अब जुन नर्मल कुरा हामी गरिरहेछौँ होइन हाम्रो हिसाबले नर्मल हो बच्चा बच्चीको लागि त त्यो कुरा नर्मल हो भनेर होइन अब सबैले त त्यही अनुसारले लिन गर्न सक्दैनन् अनि बच्चालाई के हुन्छ बारम्बार एउटै क्रोनिक स्ट्रेस जस्तो तनाव रिपिट हुँदा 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 अब उसको दिमागले चाहिँ अब आफूलाई कसरी बच्ने भनेर भित्रभित्रै त्यो प्लानहरू बनाइसकेको हुन्छ त्यो बच्चालाई थाहा पनि हुँदैन कि म बेहोस भयो म किन बेहोस भयो जो मलाई थाहा छैन बच्चालाई चाहिँ थाहा हुँदैन जो बेहोस सेउस हुन्छन् उनीहरूलाई चाहिँ त्यो पत्तै लाग्दैन कि कि यो म बेहोसीको कारण के हो हु। तर हुन चाहिँ के हुन्छ भने चाहिँ त्यही त्यो तनावले भित्रभित्र दिमागको भित्रभित्रै आफ्नो एउटा प्लान बनाएर गरेर बिहोस बनाइदियो हुन्छ अब बेहोस भएपछि के भयो भने अब छैन अब कसैले पिड्दा पनि पिड्दैन नि त पिडाइ खानाबाट बच्यो नि त अनि त्यसपछि अनि त्यो बिहोस हुन्जेलसम्म चाहिँ आफ्नो एउटा बेसिक जुन त्यो घबराहट छ त्यो पनि त कम भयो ओके okay. त्यसो भए सर जुन पहिलो बच्चाको मैले कुरा गरेको थिएँ नि बोल्न सकेन गुङ्गो भयो चार पाँच दिनदेखि उस मान्छेको पछि पत्ता लगाउँदा जाँदा ओरल एक्जामिनेसन रहेछ ओरल एक्जामिनेसनको आउने बेलामा प्रायः हो म गुङ्गो भए भनेर बसिहाल्छ हजुर त्यो जानेर गरे होइन तपाईँको भनिनु होइन होइन त्यो त्यो जानेर गरेको होइन त्यो जानेर गर्नु र अनि त्यसपछि नजानिकन गर्नु आफै दिमागले अटो अटोमेटिक गराइदिनु चाहिँ फरक पर्छ जानेर गर्नुलाई चाहिँ हामी कि त मेलिङ गरिङ भन्छौँ होइन भनेको जानिजानी अब एकदम बियोस सियोस भइदियो वा बोल्न ओर्न सकेन अनि त्यस एक्जाम सकेपछि चाहिँ अनि अटोमेटिक अनि त्यसो बोल्न थाल्यो mm. वा एक्जाममा मात्र भित्र छिर्ने बेला मात्र बोली अड्क्या जस्तो गऱ्यो बाहिरतिर मजाले गफसफ हानेर वरेर बसिरहेको छ त्यो हो नत्र भने अब अर्कोमा के हुन्छ नि त्यस्तो त्यो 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 जुन तनाव छ त्यो तनावले चाहिँ अटोमेटिक अनकन्सियसली चाहिँ त्यो आफ्नो घर बनाएको कारणले गर्दाखेरि एकदम हाबी भएको कारणले गर्दाखेरि चाहिँ नि अनि यो चाहिँ कन्भर्जनमा चाहिँ त्यस्तो हुन्छ मेलिङ त जानी जानी हो आफूले जे देखाइन्छ त्यो जानी जानी नै भइरहेको हुन्छ सर अब तपाईँलाई म दुइटा इन्सिडेन्ट अरू म तपाईँसँग छलफल गर्न खोजिरहेको छु अब एउटा आइमाई तिस पैँतिस वर्षको आइमाई जहिले पनि झगडा भएको खण्डमा सासुरासँग घरमा माहौलमा झगडा हुन आँटेबित्तिकै झगडा भएको पाँच दस मिनटमा बेस भएर जान्छ जहाँ सबै गरायो केही निस्केन केही फाइन्डिङ आएन मेडिकल फाइन्डिङ एउटा यो अर्को एउटा बुढो मान्छे जसको बुढो बच्चा विदेश छोरा विदेशमा काम गर्छ विदेश बस्छ घरमा एक्लै छ हो उसँग केही पनि उसको वरिपट्टि घरपट्टिहरू छन् भाडामा दिएको छ भाडाहरू छन् अनि एक्लो एकदम एक एक्लो फिल गरिरहेको छ तर उसलाई महिना दुई महिनामा एट्याक आइरहेको हुन्छ केही न केही बिरामी भएर बसिरहेको हुन्छ डक्टर गएर इलाज गरायो नर्मल डायबिटिज प्रस प्रेसरको अस्ति देखाइरहेको छ नर्मल छ तर अरू केही पनि फाइन्डिङ निस्किरहेको छैन बेहोस हुने अथवा अडब गर्ने जस्तो केही पनि फाइन्डिङ निस्किन किन भएको भनेर के यो दुइटा के इन्सिडेन्ट हो होइन यस्तो हुन्छ अब जस्तो कस्तो हो भने चाहिँ पैँतिस वर्षको आइमाई जुन भन्नुभयो होइन अब त्यो अघि मैले भने जस्तै जस्तो बच्चालाई अब ठुलो उमेरमा ठुलो रूपमा धारण गरेर ओरेर अब सधैँ झडाछडा गरेर निवर्नेबाट दिमागले आफ्नो स्वच्छता कायम गर्नलाई चाहिँ अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब अटोमेटिक सटडाउन हुन्छ बन्द भयो जस्तो पसल बन्द भयो जस्तो अस पच्चीस भै पी चाह मैं भाई अब बेहोश भो बेहस होता खी ओरखे के भेन अंत अब आधा एक घंटा दुई घंटा बेहोश भैस के पाड़ी अभी सक्य बेलासम कोई डर भी सक्य जो झगड़ा बड़ सकने ओर्ने अरकट बाइपास पाइ असाई अब जांच सांस नदेखि ओर् तर हुन्छ त के भने चाहिँ जस्तो बुढेसकालमा जुन तपाईँले भन्नुभयो नि यो बुढेसकालमा चाहिँ यस्तो किसिमको जस्तो यही कन्भर्जन चाहिँ बुढेसकालमा हुनसक्ने चान्स एकदम कम हुन्छ किनभने बुढेसकालमा चाहिँ धेरैवटा किसिमको बिमारीहरूले हाम्रो जिउमा घर बनाएर बसेको हुन्छ अनि जुन महिना दुई महिनामा एकपल्ट बेउस हुने वर्ने भनेको अब कि त बिपी बढेर वरेर पनि हुनसक्छ पहिला चाहिँ एकदम सुरुमा कि त बिपी बढेको हुनु पनि भएन केही दिमागैमा भित्रै ब्रेनैमा केही खराबीहरू हुनु भएन होइन अनि कि त सुगरहरू बढेको वरेको हुनु भएन त्यो जसले गर्दाखेरि चाहिँ हुन्छ नि अब सधैँ ठिकै ठाके ठिकैठके सबै कुरा ठिकै ठ्याकै छ अनि तर अब त्यति बेलातिर अरू हुन ओर्न सक्छ भने त्यसलाई चाहिँ प्राय प्राइमेरी कन्भर्जन भन्दा पनि एउटा मृगीकै एउटा स्वरूप जस्तो गरेर लिनु ओर्नुपर्छ ओके okay. अनि सर यो अघि हामीले कुरा गर्दै हिस्टेरिया यो हिस्टेरिया त आइमैहरूसँग रिलेटेड रोग होइन र यसलाई सेक्स नपाएर हिस्टेरिया भयो जस्तो भन्ने छ यो के हो हिस्टेट होइन यस्तो हो पहिला सुरुमा चाहिँ जो विद्वानहरूले यो कुराहरू निकाल्यो अरे होइन अब उनीहरू अब त्यो रिसर्च हो अब सुरु सुरुमा बसेर अब सय एक सय वर्ष डेढ सय वर्ष अगाडितिर चाहिँ अनि त्यस अब उनीहरूले पहिलातिर के गर्यो भने अब हाम्रो माहौल कस्तो थियो माहौल चाहिँ कस्तो थियो भने पहिलातिर यो जसले यो कुरा निकाले त्यति ती बेलातिर चाहिँ घरमा चाहिँ आइमाई बस्थेँ गृहिणी अनि त्यसपछि अनि बुढाहरू चाहिँ अनि बाहिर बाहिरतिर अनि वारमा जाने कोही जहाज चढेर गएको छ महिना महिनासम्म अनि त्यसपछि नआउने ओर्ने भएकोले होइन अब त्यो कुनै कुनैमा चाहिँ अनि यस्तो किसिमको लक्षणहरू देखियो जस्तो रिसाउने कराउने ओर्ने होइन अनि त्यसो बियोस सिओस भइदिने जाती साती लाग्ने ओर्ने यस्तो यस्तो कुराहरू पनि देखिनु गर्नु थाल्यो अब त्यो त्यति बेला चाहिँ अनि त्यसपछि समग्रमा यसो विचार गर्दाखेरि चाहिँ एक दुईजना महापुरुषहरूले चाहिँ यो कुरामा दिमाग लगाइदियो कि ल ठिक छ यो त सेक्स नपुगेर वरेर हुने बिमारी रहेछ भने त्यो भनेको त्यो सय डेढ सय वर्ष वर्ष अगाडिको कुरा हो अब त्यसपछि अनि बिस्तारै बिस्तारै अझै रिसर्चहरू हुँदै ओर्दै गयो होइन अनि त्यसपछि बल्ल अनि थाहा पाउन थाल्यो कि अब अहिले हामीले मान्ने भनेको कस्तो हो नि सिधा तनाव अब त्यो तनावको एउटा पार्टमा चाहिँ त्यो सेक्स पनि पर्न सक्छ अरू बाँकी अब जस्तो हुन्छ कस्तो भने अब से सेकेन्ड आएको बच्चालाई अचानक फर्स्ट आइरहेको बच्चालाई सेकेन्ड आइदियो भने अब त्यो उसको लागि मानसिक तनाव भयो अनि त्यसले गर्दाखेरि अब ऊ बेहोस भयो ढल्यो ऊ गर्यो के भन्छ भगवान् चढ्यो भूत चढ्यो वा जे भयो वा अब तर अब त्यो जुन बेलासम्म केटीहरूको वा केटाहरूको चाहिँ एउटा uh, प्युबर्टी भन्ने कुरा यो अब अलिकति वयस्क का काल सुरु भएको ओरेको हुँदैन उनीहरूमा त त्यो सेक्सवाला थट पनि आउँदैन विचार पनि आएको हुँदैन किनभने त्यो कुरा आउनलाई एउटा हर्मोन र भित्र पनि एउटा शारीरिक रूपले मेच्योरिटी चाहिन्छ क्या अब सात आठ वर्षको बच्चामा जुन कुरा दिमागमा आएकै त हुँदैन त्यो कुरालाई लिएर अनि ल हिस्टेरिया भयो यसलाई त सेक्स पुगेन भनेर भन्नु त पाइएन नि त अनि त्यही कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ के हुन्छ भने चाहिँ सिधा सिधै तनावसँग हो त्यो त्यो तनाव अब जेसँग रिलेटेड होस् एउटा सेक्ससँग रिलेटेड होस् वा शैक्षिक होस् वा भौतिक होस् वा फाइनेन्सियल होस् होइन पैसा सैसासँग यताउता वा कसँग झगडाछौडा गरेर होस् त्यो जे कारणले गर्दाखेरि होस् तर यो बिमारीसँग चाहिँ यो तनाव चाहिँ यसरी नै जोडिएको हुन्छ यो तनाव छैन भने यो बिमारी नै छैन ओके धन्यवाद सर अब सर तपाईँले कन्भर्जनको बारेमा हामीले कुरा गऱ्यौँ होइन यसलाई हामीले नेपालीमा बोल्दा तनाव भन्न मिल्छ या हिस्टेरिया होइन तनाव हिस्टेरिया हिस्टेरिया त भन्ने कुरा अब अहिले यो शब्द हाम्रो शब्दकोशबाटै हाम्रो जस्तो हामी जस्तो जस्तो डक्टरहरूको यो शब्दकोशबाट साइकाइट्रिस्ट इनफ्याक्ट अब अरूले त भनिरहवर हुन्छन् होइन अनि तर साइकाइट्रिस्टको शब्दकोशबाटै यसलाई हटाइसकिया छ किनभने मान्छेले बुझ्न के थाल्यो भने अब हिस्टेरिया भनेर भनिदियो भने हामीले ब बुझाउनुको भन्दा उनीहरूले बुझ्ने नै बढी भयो क्या अब हामीले बुझाइदियो होइन हेर्नु यो त तो तनावले गर्दाखेरि हो भनेर भन्यो है उनीहरूको कानसम्म पुगुन्जेलसम्म होइन यो त सेक्सले गर्दाखेरि हो <laughs> यो यतिको डिस्टेन्समै पनि यहाँबाट कहाँबाट त्यो तनावलाई चेन्ज गरेर सेक्ससम्म पुगिसक्यो हुन्छ अनि त्यसो अब अब समस्या के हुन थाल्यो भने होइन अब घरमै छोरीहरूलाई राखिदिन थालियो कुनै बेला पनि कुनै अब त्यो मान्छेले होइन ल तनाव भनेर बुझ्न ओर्न चाहँदैनन् क्या अनि घरमै राखिदियो पढाइसढाइ छुट्याइदियो छिटै बिहा गराइदियो होइन अब छिटै बिहा गराइदिएपछि अब बच्चा पनि छिटै भयो ओर्यो अनि त्यसपछि प बाइस पच्चिस वर्ष वर्ष पुग्दाखेरि नै अनि त्यसपछि तिन चारवटा बच्चा जन्मिसक्यो अनि त्यसपछि के अरे आइमाईको त पाठे घरै छैन आखिर भइ त यही रहेछ सबैजना बसेर पाठेघर हटाउनु पर्छ अहिले कति वर्ष भयो पच्चिस वर्ष मेरो त पाठेघरै छैन अनि त्यो भएपछि होइन अब किनभने सबै कुराहरू हाम्रो जिउमा भगवान्ले यसरी बनाइदिएछ कि त्यो कुरा हामीलाई चाहिया छ क्या त्यो त्यो भएन भने अनि त्यसपछि हाम्रो शारीरिक र मानसिक एकदम जुन स्वास्थ्य हुन्छ नि त्यसमा एकदमै नराम्रो असर पर्ने भन्ने गर्दछ त्यही कारणले गर्दाखेरि चाहिँ अब हिस्टेरिया भन्ने शब्दहरूलाई त्यति साह्रो प्रोत्साहन गर्न सकिँदैन अब त्यो होइन कसैलाई अब गर्न भने होइन मान्छेहरूले आफैले पनि धेरै बुझ्छन् अब आजकल त इन्टरनेट सिन्टरनेटको जमाना छ होइन अनि त्यही भएर चाहिँ अब बुझ्ने अलिकति धेरै नै बुझ्दा भएर चाहिँ अनि त्यही भएर चाहिँ त्यो हिस्टेरिया भन्ने कुरा चाहिँ हामी आफै पनि प्रिफर गर्दैनौँ त्यसो भए सर तपाईँले भनेअनु सब हिस्टेरिया भन्ने रोग हुँदैन यो तनावको एउटा रूप हो मैले भने नि डेढ वर्ष अगाडि थियो अब अहिले त्यही हो तर अब अहिले चाहिँ हामीले स्वरूप चेन्ज भएको कारणले अब त्यसलाई चाहिँ कन्भर्जन भनेर मान्नु पर्यो okay. अब त्यो सबैलाई सेक्ससँग जोडिन जोडेर गरेर राख्न मिल्दैन सर तपाईँसँग अब एउटा सानो व्यावसायिक विराम विश्रामपछि हामी फेरि आउँछौँ तपाईँसँग अब कुरा गर्ने हो एडजस्टमेन्ट डिसअर्डर र एटेन्सन सिकर बारेमा हामी सरसँग फेरि कुरा गर्छौँ हामी छोटो व्यावसायिक विश्रामपछि फेरि आउँदैछौँ नमस्कार हम सब छोट व्यावसायिक विश्राम के बाद फिर से हाजिर छे डॉक्टर शीश अरियाल संगे हम सब गप करी करिए कन्वर्जन के बारे में जरा हिस्टेरिया नहीं जा हिस्टेरिया वर्ड आई के समय में हटा दिल गल से नया साइंस या टेक्नोलॉजी के अनुसार अब डॉक्टर साहब हम बुझ चाहे कि कन्वर्जन के प्रकार केहन केहन टाइप के हाई केहन केहन लक्षण के या रोग के हम सब कन्वर्जन कहे र यस्तो हुन्छ अब कन्भर्जनमा चाहिँ अब धेरै जसो कस्तो हुन्छ नि एउटा अब डिसोसिएटिभ जस्तो कन्भर्जन वा डिसोसिएटिभमा चाहिँ डिसोसिएटिभ भनेको फेरि के डिसोसिएटिभ भनेको अब जस्तो आफूबाट छुटेर अर्को कुनै एउटा मान्छे नयाँ मान्छे आएको जसमा चाहिँ नयाँ किसिमको बिमारी देखेछ शारीरिक स्वरूप ठिक छ अनि त्यसपछि अब बाहिर बाँकी चाहिँ भित्र अन्तर मनले चाहिँ अनि अर्कै एउटा मान्छे पैदा गर्दैछ जस्तो फिल्महरूमा देखाउँछ नि एउटा मल्टिपल पर्सनालिटी भन्यो मल्टिपल पर्सनालिटी भन्ने अनि त्यही भएर चाहिँ अनि त्यही भएर चाहिँ अब यस्तो किसिमको बिमारीहरूमा के हुन्छ मान्छेहरू बेहोस हुन सक्छन् घन्टासम्म बेहोष भइदिने वरिदिने होइन अनि त्यसपछि दाँती साती लाएर ओरेर साखा बन्द गरेर ओरेर बस्दिने वा यस्तोमा चाहिँ धेरैजना मान्छेहरूले एकदम कतिजनाको एक हातखुट्टा नचल्ने प्यारालाइसिस जस्तो लक्षणहरू देखिने ओर्ने फेरि एकछिनमा ठिक हुन्छ हस्पिटल ल्याएर उपचार गर्दा गर्दै ठिक हुने गर्ने किसिमको हुन्छ अनि अर्को हुन्छ त एउटा ट्रान्सेन्ट पोजिसन डिसअर्डर ट्रान्सेन्ट पोजिसन भनेको चाहिँ कस्तो हुन्छ नि धेरै दिन धेरै बेरसम्म एकदम ध्यानमा बसेको ओरेको जस्तो किसिमको लक्षण पनि आउन सक्छ वा केही किसिमले आफूलाई केही कुराले चाहिँ आफूलाई भित्रबाट समातेको जस्तो जस्तो भगवान् चढ्ने भूत चढ्ने अनि त्यसपछि चाहिँ अरूमा के के हुनसक्छ जस्तो कसै कसैलाई चाहिँ कतै कतै पार्टहरू जिउको कतिवटा ठाउँमा चाहिँ छोएको वरेको आफूलाई थाहै नहुने हुन्छ केहीसम्म केही केही हदसम्म अब क कतिजना चाहिँ के हुन्छ भने आफ्नो एउटा कुनै एउटा दुःखद घटना चाहिँ बिचमा यादै छैन घटनाको अगाडि याद छ घटनाको पछाडि याद छ त्यो त्यो घटनाको बारेमा केही थाहै छैन त्यो डिसोसिएटिभ एम्नेसिया भनेर भन्छ होइन जसमा चाहिँ अनि यस्तो यस्तो किसिमको प्रकारका अब जस्तो अरू त बाँकी भनेको त आँखा नदेखिदिने कान नसुनिदिने बोल्न नसक्ने अनि त्यसपछि अब हातखुट्टा चलाउनु सकेन गी यो भयो ऊ भयो होला होइन अब कतिजनालाई चाहिँ अनि फेरि के के हुनसक्छ पर्छ भने चाहिँ होइन अब दिसा पिसाबमा रोकटोक गर्न वर्न नसक्ने कसैले चाहिँ अब एउटै ठाउँमा एउटै तरिकाले बसेको बसै सक्ने होइन अब त्यस्तो त्यस्तो किसिमको लक्षणहरू चाहिँ अब केही केही चाहिँ यतिमा पनि अनि हामीले डिस्क्राइब गर्न वर्न सरले भनेको लक्षण म हामीले बुझ्न खोज्ने अलि यो भगवान् र भूत जुन भन्नुभयो नि जुन हामीले हिजो पनि अलिकति कुरा सानो कुरा गरेका थियौँ हाम्रो समाजमा यो कुरा देख्ने देख्ने दे धेरै दे दे देखा परे एक दुम, एक दुम, एक दुम. जस्तो लाग्छ मलाई एकदम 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 के हो यो भगवान् र भूत चढेकोलाई के भन्छ कसरी हामीलाई डिस्क्राइब गर्ने अनि मैले जस्तो यो कन्भर्जनमा लक्षणहरू कस्तो आउँछ वर्ष भने जस्तो प्रायः जस्तो चाहिँ मान्छेले कि त होइन हाम्रो दिमागले अहिलेसम्म जे कुराहरू सुनेको छ भोगेको छ यो हाम्रो जुन पाँचवटा इन्द्रियले जे कुरा पक्रेको छ त्यही अनुसारले अनि त्यसपछि हाम्रो ब्रेनमा चाहिँ हाम्रो माइन्ड जुन हुन्छ त्यसमा चाहिँ स्टोर भएर बसेको हुन्छ अनि अनि यस्तो किसिम यस्तो किसिमको बिमारीमा चाहिँ कस्तो हुन्छ नि मेरो आफ्नो बुझाइमा यो बिमारी कस्तो हुनुपर्ने वा त्यही अनुसारले अनि त्यसपछि यो बिमारीको लक्षणहरू देखिन्छ जस्तो मैले कहिले पनि मान्छेलाई भूत चढेको ओरेको देखे छैन र मैले बु थाहा पाएको पनि छैन भने मलाई यदि कन्भर्जन जस्तो बिमारी भयो भने मलाई कहिले पनि भूत चढ्दै चढ्दैन मलाई जे किसिमको लक्षणहरू मैले थाहा पाएको छु अलिकति राम्ररी बुझेको ओरेको छु त्यही चाहिँ मेरो दिमागले अनि त्यसपछि अगाडि ल्याइदिन्छ अनि त्यही कारणले गर्दाखेरि चाहिँ होइन जस्तो अब भूत चढ्ने हुन्छ भूत चढ्ने भगवान चढ्ने भनेको चाहिँ हाम्रो यो सा जुन सामाजिक संरचना छ त्यसमा चाहिँ यो भूत र भगवान् भन्ने कुराहरूलाई बच्चैदेखि एकदम फोकस गरिन्छ पनि सिकाइन्छ पनि अब जस्तो के हुन्छ राम्रो काम किन गर्नुपर्छ भने राम्रो काम किन गर्नुपर्छ भने भगवानले हेरिरहेछन् कोही माथि एउटा यस्तो एउटा एक्सटर्नल सुपिरियर एउटा फोर्स छ जसले गर्दाखेरि चाहिँ हामीलाई कन्ट्रोल गरिरहेछ हामीलाई डर त हुनु नि त होइन भगवान्को डर हुनु पऱ्यो अब राति बाहिर निस्किनु भएन किनभने भूतले पक्रिन्छ अब त्यही भएर अब हुन्छ कि भने चाहिँ अब यो बच्चैदेखि सिकाउँदा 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 अब अहिले जसलाई भु बो, भूतमाथि बढी विश्वास हुन्छ अब अन्धो गल्लीमा जाँदाखेरि सबसे पहिला कहीँ खसरा खुस्रोको आवाज आवाज आयो भने मान्छेको दिमागले पहिला के गर्नु के भन्छ भूत आयो कि भन्छ अब मलाई किनभने मलाई भूतमाथि विश्वास छैन भनेपछि मेरो दिमागले के भन्छ भने चोर आयो कि त्यो जे छ त्यही नै आउने हो अनि त्यही कारणले गर्दाखेरि चाहिँ होइन अब म यो बिमारीसँग कसरी जोडिएको छ भने चाहिँ अब तनावले चाहिँ अनि त्यसपछि हाम्रो दिमागको दसवटा बाटो खोलिदिन्छ अनि त्यो बाटोबाट अब कुन चाहिँ बाटोहरू खोल्ने हो त्यो अनुसारले अनि लक्षण आउँछ सर म अलिक चिन्तर यहाँ रोक्छु है मैले एउटा भगवान् आएको भू मतलब शरीरमा भगवान् चढेको मैले आफ्नो आँखाले देखाएको थिएँ है त्यो इन्सिडेन्टमा चाहिँ डिस्कस गर्न चाहन्छु भगवान्को पूजा चलिरहेको थियो आरती त्यो अग्नि हुन्छ नि त्यो प्रज्वलन गर्ने त्यो कपुर र घिउ राखेर जुन गर्ने गरिन्छ त्यो भइरहेको थियो एकाइसी एकजना आई एकदम त्यो जिउ हात रातो आँखा गर्ने एकदमै त्यो हल्लिन ठाल्ने होइन अनि त्यो हलिने बेलामा त्यो इन्सिडेन्टमा सबै मान्छेले भूत आयो भगवान् आयो भगवान् मात्रै आयो सबै खुट्टा धुट्टा गइहालेँ अनि उसले त्यो बेलामा आफ्नो सासूलाई गाली गर्ने जेठानलाई गाली गरिदिने होइन मतलब अझ मजाको कुराहरू बोल्ने हुन्छ इन्सिडेन्ट हो के साँच्चैकै के भगवान् होइन र त्यो बेला होइन होइन यस्तो हुन्छ मैले भने नि हाम्रो कल्चरमा भगवान् र भूत चढ्ने ओर्ने छ जस्तो अब भिडियो सिडियो आजकल त फेसबुक सेसबुकको जुन जमाना आइसक्यो होइन हाम्रोमा मात्र होइन यो त अब उतातिर विदेशमा पनि त्यो भगवान् सगवान् चढ्ने ओर्ने यताउता यो जिजस क्राइस्ट यताउता भन्ने कुराहरू हुन्छ अब त्यो हुन्छ के भने चाहिँ होइन अब जस्तो कुनै पनि एउटा धार्मिक माहौल भयो वा कुनै सामाजिक माहौलमा होइन जो अब, अब, बाने बाने अब जो मान्छे यो प्रति अलिकति बढी ढल्केका छन् अनि त्यसपछि त्यो मान्छेहरूमा भुतसुत चढ्न सक्ने एकदम चान्सहरू एकदम बढी हुन्छ अब त्यस अब तपाईँले भनेको चाहिँ अनि के हुन्छ भने चाहिँ अब त्यति बेलातिर अब प्रायः जसो त्यो घरमा पहिला पहिला पनि पूजाको बेलातिर भगवान् चढिरहन्थे आफ्नो आस्था हो हो होइन अब त्यो जस्तो दिमागले जे आस्था राख्छ त्यो शारीरिक रूपमा वा मानसिक रूपमा त्यो देखिनु गर्नु प एकदम नर्मल कुराहरू पनि हो अब त्यसपछि अनि चढ्यो अब चढिसकेपछि अब योड़ा योड़ा के भयो भने एउटा घरमा एउटा बुहारीले आफूभन्दा माथिको मान्छेलाई केही पनि बोल्न सकिरहेको छैन अब त्यसपछि त्यो भूतको माध्यमबाट वा भगवान्को माध्यमबाट बोल्न सकियो अब त्यसपछि के भयो भने अब मेरो दिमाग त खाली भयो मलाई जति रिस उठ्नु ओर्नु थियो मैले त्यो बेलातिर भनिहालेँ अब त्यो मलाई पछि थाहा नहोस् तर मेरो दिमागमा भएको कुराहरू त मैले निकाल्नु गर्न पाएँ अनि त्यसपछि अब म त्यो फेरि त्यो घरमा फेरि अर्को एक वर्ष त्यो पूजासम्म फेरि टिकेर बस्न सक्छु ओके okay. तपाईँले भन्न खोजे हो यो भगवान् आयो भनेर त्यसको नाटक गरेर या माइन्डली नै अनकन्सियसली नाटक गरेर मनको जति यो एउटा कुरा कस्तो भने यसलाई नाटक भनेर भन्नु मिल्दैन यो एकदमै कमन मिसनोमर हो यसलाई नाटक भनेर भन्नु भयो भने होइन यो बिमारीकै एकदम बेजत गरेको जस्तो हुन्छ यसमा दिमागले आफैले पनि थाहा हुँदैन जस्तो हुन्छ नि जे बाहिरी रूपमा प्र यो एउटा प्रेजेन्टेसन भइरहेछ त्यो पनि बिमारीलाई थाहा हुँदैन र उसले जानी जानी गरेको ओरेको पनि हुँदैन त्यही भएर चाहिँ अब कस्तो हुन्छ भने अब तपाईँले जानी जानी गरेको नाटक गरेको ओरेको हो भनेर मैले भनिदिइहालेँ भने अनि त्यसपछि अब के हुन्छ बिमारीलाई त्यो टेन्सन कसरी म्यानेज गर्ने के गरिरहेछ के भइरहेछ अनि मलाई बिमारी भइरहेछ उसले जानी जानी गरेको ओरेको छ भनेर यदि त्यो भन्दैन अनि घरको मान्छेले कहाँ बुझ्छ त नि तपाईँको घरमा बसेर वरेर कुनै बच्चालाई अब यस्तो बेस सेस भइरहेछ अनि त्यसपछि नाटक गरेको हो भनेर बस अनि के हुन्छ तपाईँले झाफडा हान्न थाल्नुहुन्छ त है नगर नगर भनेर अनि त्यसले गर्दा झनै बिमारी बढ्न गर्न सक्छ अनि त्यही भएर चाहिँ यसलाई नाटक चाहिँ नभनौँ होइन यो नाटक होइन ना। ओके okay. र सर अर्को तपाईँले अघि भन्नुभएको थियो पा दाँती लाग्ने पनि हुनसक्छ सा। कन्भर्जनभित्र अनि दाँती लाग्ने भनेको त सिरियर डिसर्डर भने त्यस्तो होइन छारे रोग होइन अब त कस्तो हुन्छ भने मैले हिजो पनि भने होइन छारे रोगको प्रकारहरू रो धेरै हुन्छन् अब तर के हो भने छारे रोग र रो, अनि कन्भर्जनमा धेरै जसो कुराहरू चाहिँ अब समानता जस्तो हुन्छ अब मा मान्छेहरूलाई चाहिँ के लाग्छ भने चाहिँ जस्तो एउटा पन्ध्र सोह्र सत्र अठार वर्षदेखि लिएर बिस पच्चिस वर्षसम्मको केटीलाई यदि दाँती साथी लाग्यो अरे यताउता भन्यो भने चाहिँ अब यो चाहिँ ए कन्भर्जनवाला बिमारी होला भनेर जस्तो हुन्छ तर त्यस्तो नहुन पनि सक्छ त्यो बेलातिर उनीहरूलाई साँच्चीकै मिर्गीको झट्काहरू पनि आएको ओरेको हुनसक्छ किनभने अब हाम्रो सामा समाजमा यस्तो भइसक्यो कि अब यो बेलातिर त केटीहरू बेहोस हुन्छन् नै अनि त्यही भएर चाहिँ अनि त्यसपछि अब गर्नुपर्ने के हो भने चाहिँ होइन त्यो बेलातिर अब धेरै शारीरिक र शारीरिक लक्षणहरू हेरेर ओरेर अब कस्तो किसिमको झट्काहरू आएछ ओरेछ त्यसपछि मान्छेको मुख कस्तो छ हात कस्तो छ आँखा कस्तो छ त्यो सबै कुराहरू अनि त्यसपछि कति बेरलाई भइरहेछ होइन अनि यो सबै कुराहरू हेरेर ओरेर चाहिँ अनि हामीले मिर्गी हो वा यो कन्भर्जन हो भनेर अनि त्यसपछि बल्ल छुट्याउने ओर्ने गर्छौँ हामी पनि बसेर एकदम हावामा ल्याउने बित्तिकै एकदम आँखाले स्पट डायग्नोसिस गर्दैनौँ कि यो चाहिँ कन्भर्जन हो भनेर त्यस्तो हुँदैन पहिला हाम्रो जहिले पनि एउटा पार्ट हुन्छ जहिले पनि हामीले सुरुमा हिस्ट्री लिन्छौँ कि पहिला के भएको थियो कसरी भएको थियो भनेर चाहिँ त्यसपछि अनि हाम्रो क्लिनिकल एक्जाम हुन्छ कि मैले देख्दाखेरि मैले बिमारीमा के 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 हेर्नुपर्ने हो आफैले हातले छोएर वा आलाले छोएर वा जे गरेर होस् अनि त्यसपछि अनि तेस्रो पार्ट हुन्छ चाहिँ अनि जे बिमारी लिएर आएछ त्योसँगको इन्भेस्टिगेसन हुन्छ कहिलेकाहीँ नहुन पनि सक्छ तर त्यहाँ चाहिँ अनि इन्भेस्टिगेसन अब यो तिनवटाको बेसिसमा चाहिँ अनि एउटा पुरा एउटा कम्प्लिट डायग्नोसिस हुन्छ अनि त्यो अब बसेर हामी पनि त्यो एकदम हिरो भएर कन्भर्जन हो केही पनि गर्नु पर्दैन भनेर त्यस्तो त भनिँदैन हामी पनि ओके त्यसो भए दाँती लाग्ने भनेको कन्भर्जन पनि हुनसक्छ एकदम एकदम सिरियर पनि हुनसक्छ यो दुईवटा रोगको बिचको लक्षण हो हजुर हजुर यो बिचमा यो प्यारालाइसिस भन्नुभएको थियो सरले प्यारालाइसिस भनेको के लकुवा मार्ने पक्षघात कि यो कन्भर्जनको यसलाई हामी कसरी डिस्क्राइब गर्न सक्छौँ होइन यस्तो हुन्छ अब कन्भर्जनमा हुन्छ चाहिँ के भने चाहिँ होइन एकदम जस्तो अहिलेसम्म ठिकठाक छ हिँडिरहेछ ओरिरहेछ बसिरहेछ अचानकसँग खुट्टा चल्न छोड्यो वा हात चल्न छोड्यो अब किनभने यसमा चाहिँ सिम्टमहरू एकदमै छिट्टो बढ्छ जस्तो प्यारालाइसिसहरूमा त्यस्तो साह्रो छिटो बढ्ने गर्ने हुँदैन अनि एकदम नाटकीय ढङ्गको हुन्छ यसो गर्दाखेरि अनि त्यसपछि अनि पछाडितिर चाहिँ अब यसो कुराकानी गर्दै गर्दै बुझ्दै बुझ्दै जाँदाखेरि चाहिँ यो चाहिँ कुनै पनि किसिमको मानसिक तनावसँग एकदम जोडिएको गरेको एक हुन्छ यसलाई चाहिँ अब टेम्पोरल रिलेसन भन्छौँ टेम्पोरल रिलेसन चाहिँ यो मानसिक तनावसँगै हुन्छ अब यो कुराहरू चाहिँ अब तर त्यही हो अब हामीले पनि गर्ने भनेको बार त सुरुमा त्यही हो गएर पहिला एउटा हिस्ट्री लिने हिस्ट्रीसँग पछाडितिर हामीले अब आफ्नो त्यो प्यारालाइसिससँग जोडिएको ओरेको यो जाँचहरू हुन्छ हामीले आफैले गर्छौँ ओर्छौँ अब कतिजना हस्पिटलको अब बेलातिर देख्नु पनि भयो होला होइन अनि त्यसपछि अब त्योसँग रिलेटेड कुनै इन्भेस्टिगेसनहरू चाहियो गर्यो जस्तो सिटी स्क्यानहरू भयो जस्तो इजीहरू भयो यताउता यस्तो कुराहरू चाहिँ अनि पछाडि गराइसकेपछि रगतको जाँचहरू गराइसकेपछि मात्र अनि त्यसपछि बल्ल भन्ने गर्छौँ कि ल हो यो चाहिँ कन्भर्जनले रहेछ भनेर त्यो एकदम सुरुमै दौडिहाल्दैन हो कि मान्छे देख्ने बित्तिकै कन्वर्जन तो डॉक्टर साहब से हम सब गप करी कर कन्वर्जन के विषय में तो एक समरी में गप क्याल जाए या बुझे के कोशिश कैल जाए तो तनाव से जुड़ल बीमारी है तनाव जब हम सब नहीं संभाल सक नहीं सह सक तब उ शारीरिक रूप में हमारा शरीर में देखल जा, देखा जेना बेहोश भ जानाई पैरालाइसिस अटैक जैक्टर सब कलखिल एक दाँती लग जानाइ या भगवान चढ़नाई भूत चढ़नाई है न इसप छ लक्षण छ हाम्रो कन्भर्जन के छैकैका डाक्टर साहब सब एनालाइसिस बुझिका ट्रिटमेन्ट गरी छथिन् हजुर अनि मैले एउटा कुरा चाहिँ एड गर्नु मन लाग्यो जस्तो कन्भर्जनको उपचार चाहिँ खास हामी साइकेट्रिस्टहरूको लागि चाहिँ अलिकति गाह्रो गाह्रो नै हुन्छ यो देख्दाखेरि अलिक सजिलो बिमारी भए पनि अनि यसमा चाहिँ के हुन्छ नि एउटा प्राथमिक एउटा पार्ट भनेको चाहिँ जस्तो त्यो किनभने तनावसँगै जोडेको कारणले गर्दाखेरि पहिला तनाव चाहिँ पत्ता लगाउनु पर्ने हो अनि दोस्रो कुरा के गर्न सक्नुपर्छ भने चाहिँ जस्तो यस्तो बिमारीहरू भएको वरिको खण्डमा चाहिँ अनि जस्तो अब भूत चढ्यो वा भगवानै चढ्यो भने त्यहाँ अटोमेटिकली के हुन्छ भने मान्छेहरू भिड लाग्न थाल्छन् अनि त्यो भिडले गर्दाखेरि चाहिँ यो बिमारी अझै बढिरहेको गरिरहेको हुन्छ अनि त्यही भएर चाहिँ अब जस्तो यो कुराहरूको लागि होइन हतपत घ दौडेर ओरेर ल्याउनै पर्छ भन्ने पनि त्यो हुँदैन अनि त्यही भएर घरैमा बरु एकपल्ट कोसिस गर्न सकिन्छ कि होइन जब यस्तो यस्तो किसिमको बिमारीहरू आउँछ जुन चाहिँ लाग्छ कि होइन यो कुनै अरू बिमारीसँग सम्बन्धित छैन अनि यो चाहिँ ल ठिक छ मलाई लाग्छ कि यो अब कन्भर्जनै जस्तो छ किनभने भूत चढ्नु र भगवान् चढ्नु त अरू केही बिमारीसँग सम्बन्धित छँदै छैन अनि त्यति बेलातिर अब हामीले आफैले पनि होइन बुझेर कि भूत र भगवान कहिले पनि एक्लै हुँदाखेरि आउँदैनन् कसैले पनि एक्लै बसेर भूत चढिरहेको देखाएको छैन होला कसैले पनि एक्लै बसेर भ भगवान चढिरहेको देखाएको छैन होला त्यही भएर त्यति बेला हामीले एउटा काम चाहिँ के गर्न सक्छौँ भने एक्लै छोडाइदियो भने एक्लै छोडिदियो भने त्यस्तो बेलातिर अनि त्यसपछि छिटै भूत पनि आफै भाग्छ भगवान पनि आफै भाग्छ ओके अनि त्यसपछि अब दबाईको काम सीमित हुन्छ यस्तो बिमारीहरूमा सर अहिले तपाईँले जुन कुरा भन्नुभयो नि यो भगवान् या भूत चढेको बेलामा एक्लै छोडिदिनु पर्छ भिर लगायो भने अरू अगाडि बढ्यो यो रोग बढ्दै जान्छ त्यस्तै एउटा सानो त्यो मिर्गी एक्चुअल मिर्गी आएको बेलामा के गर्नुपर्ने हो चप्पल नसुगााउने या चम्चा नलाउने त्यो एउटा छोडकरीमा हाम्रो जनतालाई दर्शकलाई यो कुरा भनिदिनु हो यो यो कुरा त बारेमा एकदम मान्छेहरूले थाहा पाउनु ओर्नु एकदम आवश्यक छ जस्तो मिर्गी नै आएको ओरेको बेलातिर वा जस्तो कन्भर्जनमै होइन पनि मिर्गी जस्तो लक्षणहरू आएको गरेको बेला हामीले घरमा बसेर गर्ने गर्नेओर्ने भनेको यो यो चम्चा चम्चा छिराउने ओर्ने यो छाला सुँगाउने मोजा सोजा सुँगाउने ओर्ने कामहरू छोडेर ठ्याक्क त्यति बेलातिर बिमारी मान्छे कसरी सुरक्षित हुनसक्छ त्योतिर बढी ध्यान दिनुपर्छ त्यो नाक छोपेर मुखमा चम्चा चा, घुसाएर वा के गरेर त्यसरी सुरक्षित हुने गर्ने होइन अब त्यति बेलातिर अनि त्यसपछि दाँत भाँचिन्छ दाँत यो हुन्छ वर्ष अनि त्यस्तो केही पनि हुँदैन त्यो दाँतले चाहिँ अनि त्यसपछि जिब्रो टोकेर ओरेर अनि अप्ठ्यारो हुन सक्ला भनेर मात्र दाँत खोल्न खोजिने हो नत्र भने दाँतले दाँत थिचेर वरेर कहिले पनि भाँचिँदैन नत्र खाना खाएर त सबै दाँत भाँचिनु पर्ने नि होइन अनि त्यसपछि अब गर्नु पर्नुपर्ने चाहिँ के हो भने चाहिँ त्यति बेलातिर पेसेन्टलाई सिक्योर गर्ने भनेको ट्याक्क पक्रिने ओर्ने पेसेन्टलाई एकतिर आफ्नो दायाँ साइडतिर यतातिर फर्काएर वरेर सुताइदिने अनि त्यसपछि टाउकोलाई अलिकति पछाडि लगेर वेर राखिदिने त्यसले गर्दाखेरि के हुन्छ भने चाहिँ जिब्रो पछाडि जान पाउँदैन अब यो मिर्गीमा होस् वा यो कन्भर्जनको जस्तोवाला मिर मिर्गीको झट्कामा होस् होइन अनि त्यति बेलातिर अनि त्यसपछि किनभने अब मिर्गीको झट्का आउने ओर्ने भनेको त दुई मिनट तिन मिनटभन्दा बढीतिर त्योभन्दा बढी हुँदैन अनि त्यही कारणले गर्दाखेरि आफूलाई एक साइडमा एकपल्ट फर्काएर सुताइदियो अलिकति टाउको माथितिर ल लगिदियो खुट्टातिर अनि त्यसपछि सिधा त्यो गरिदियो अनि खुट्टा एउटा अलिकति भाँचिदियो ताकि हाम्रो यहाँको रगतको सञ्चालन अलिकति राम्रो होस् अब कन्भर्जन भयो भने त ठिकै छ केही फरक परेन तर मिर्गिनी यदि साँच्चीकै रहेछ भने त्यति बेलातिर के हुन्छ हाम्रो श्वास श्वास प्रश्वास पनि रोकेको गरेको हुन्छ हाम्रो दिमाग त्यति बेला बन्द भएको हुन्छ त्यो बेलातिर केही पनि चलिरहेको वरिरहेको हुँदैन वर खालि झट्का मात्र आइरहेको हुन्छ अनि सास फेर पनि हुँदैन अब त्यो बेलातिर अब कसैले जान्ने भएर ओरेर ए म नाक छोपिदियो नाक छोपिदिएपछि चाहिँ अनि त्यसपछि मान्छे फेरि फिर्ता आउँछ भनेर यदि सा यदि त्यो किनभने दुई तिन मिनटमा त आफै पनि त्यो मिर्गी रोकिन्छ तर कति कति केसहरूमा चाहिँ त्योभन्दा पछाडि पनि मिर्गीको झटकाहरू आउनु पर्न सक्छ अब त्यो बेलातिर नाक थुनेको वरेको पायो भने चाहिँ त्यसपछि चाहिँ बच्चा वा त्यो त्यो मान्छे चाहिँ त्यति बेला पनि अकाल मृत्यु हुनसक्छ धन्यवाद सर त हाम्रा लगैछि सब बुझ्ने हेभ अगर मिर्गीकै झट्का आवै छ ऊ आदमीकै एगो सेफ जग्गा पर राखिदिएकै नाक नै बन्द गरेकै नाक बन्द केलासम्म मिर्गी नै जाइपछि बरु

जेठो माइलो र कान्छो बच्चा छ भने होइन अब प्रायःले कान्छोलाई धेरै त्यो नेचुरल टेन्डेन्सी हो कि बच्चाले कान्छो स्किन सानो पनि हुन्छ उसलाई बढी ध्यान छान दिइन्छ ओरिन्छ होइन अब त्यही अनुपातमा चाहिँ अनि त्यस अरूले ध्यान कम पाइरा ओरेर हुन्छ अब त्यसको लागि चाहिँ अब आफूप्रति ध्यान आकर्षण गर्नलाई बच्चा बच्ची वा इनफ्याक्ट एडल्टहरू वा कुनै पनि एउटा ग्रुपमा होइन अनि केही काम वा केही बोलीले होइन अनि कसैको यदि ध्यान पाउन ओर्न सकिन्छ भने त्यस्तोलाई चाहिँ अटेन्सन सिकर भनिन्छ अब त्यो अटेन्सन सिकर हुन्छ कि भने त्यो त्यो खास नर्मल बिहेभियर पनि हो अब कुनै पनि यदि कोही को केटाले केटी मन परेछ परेछरेछ चा भने ऊ त्यो केटीको ध्यानमा आउन ओर्न खोज्छ त्यो त्यो नर्मल कुरा हो किनभने उसले मलाई हेरिदियोस् होस् म पनि छु भनेर अब त्यसपछि अब यो ज कहिले एब नर्मल हुन्छ भने चाहिँ होइन अब जसले गर्दाखेरि चाहिँ अनि त्यसपछि अब हुन्छ नि एउटा पुरा माहौलै बिग्रिने गर्ने वा त्यसले गर्दाखेरि अब आफैलाई पछाडितिर एकदम बिमारी सिमारीहरू जस्तो त्यस्तो किसिमको लक्षणहरू देखिन गर्न थाल्ने अब ध्यान सानो दिन ओर्न सकिएन गरेन भने छटपट्टि बढ्ने गर्ने अब त्यस्तो किसिमकोहरू भयो ओर्यो भने चाहिँ त्यसपछि बल्ल यसलाई बिमारी जस्तो गरेर लिन सकिन्छ नत्र भने एटेन्सन सिक्कर भनेको प्रायः सबैमा हुन्छ तपाईँमा पनि होला ममा पनि होला होइन केहीमा केही न केही कुरामा हामीलाई कसै न कसैले ध्यान दियोस् जस्तो लाग्ने गर्ने हुन्छ धन्यवाद सर Uh, सब दर्शकसस आइरसबक चौथा प्रोग्राम छैन सायद अपने सब, के सब कुछ फाइदा भेट हेर्नु अगला रवि हाजि हाब डिषय अर्याल सँगै uh, अरू अब जोड चाहन्छ त अन्ठानबे चार बयालिस अन्ठानबे चार तिचालिस पर फोन किन गप कि धन्यवाद धन्यवाद